जीटीभी सारेगामापामा जेचेन डोमा लामा हुनुहुन्छ भने हामीसँग पवन लामा हुनुहुन्छ। आउनुस् उहाँसँग कुरा गरौँ। र हजुरलाई हेर्दाखेरि होइन एकदम रक गाना गाउनुहुन्छ जस्तो देखिँदैछ, रकपट्टि हुनुहुन्छ कि के हुन्छ भन्नुहोस्? होइन अलिअलि त गर्छु रक पनि, तर आजको चाहिँ सेमी क्लासिकल छ एउटा। ओके, आजको चाहिँ सेमी क्लासिकल छ होइन, रक पनि अलिअलि गर्नुहुन्छ? तर स्टेज त रकै होला नि त आजु, सेमी क्लासिकलले पनि त स्टेज त रकै होला होइन? कोसिस चाहिँ गरिन्छ, कोसिस गरिन्छ। सो एकदमै राम्रो प्रस्तुति दिनु होला होइन, किनभने टप टेनमा पुग्नुपर्छ फिनालेमा होइन। र तपाईँलाई अल द बेस्ट छ मेरोबाट, थ्याङ्क यू सो मच, अनि राम्रो प्रस्तुति दिनु होला। ओके, थ्याङ्क यू सर, थ्याङ्क यू। यो सेसनमा पहिलो प्रस्तुति अनि नम्बर अनुसार नम्बर 11 उहाँको नम्बर परेको छ। एउटा हिन्दी गीत मितुवालाई प्रेजेन्ट गर्दा आउँदै हुनुहुन्छ सिलगढीमा, आफ्नो अडिसन दिएर टप 30 जग्गा बनाउनु हुने पवन लामा। ठिकै हुनुहुन्छ? हजुर सर। तपाईँलाई पनि मार्की लागेको छ होइन? अलिअलि अलिअलि, सबलाई मार्की लागिरहेको छ अरे आज, के चिसो चाहिँ लागिरहेछ अलिकति चिसो, अब मार्की लाग्छ फेरि तपाईँलाई। ओके, एनिवेज म्युजिसियन्स रेडी, कुन चाहिँ गीत गाउनुहुन्छ? मितुवा। मितुवा, सफकतजी। ओके, अल द बेस्ट, थ्याङ्क यू। वही है, हाँ ये वही है, हाँ ये
मधु खुल के बताए जो है कही जो है हम सुनी वो बात क्या है बता मितवा कहे धड़कन तुझसे क्या पवन पहिला पवनलाई नै सोधौँ कतिको गाउनु भयो भन्नुहोस् धेरै बिग्रियो सर धेरै बिग्रियो जसले आफ्नो लागि बिग्रेको देख्छ त्यो मान्छे नै हो अगाडि जाने भनेको होइन अहिले अगाडि गयो भनेको होइन है तर होइन सो ठिकै छ पवनको खुल्ला गायकी हो गाउनु चाहिँ यसरी पर्छ बेसुर नभइदिएको भए दुई तिनवटा जग्गामा अझै राम्रो हुन्थ्यो अनि आलापलाई अझै सार्प गर्नु अझै आलापलाई अझै मिठो बनाउनुको लागि अलिकति सिक्नुपर्ने हो क्लासिकल अलिकति इन्डियन क्लासिकललाई शास्त्रीय सङ्गीतलाई अलिकति अँगाल्नुपर्ने जस्तो चाहिँ देखियो तर जे होस् तपाईँले खुलेर गाउनुभयो मनबाट गाउनुभयो अनि सबैजनालाई इन्जोय गराउनु भयो सबैभन्दा ठुलो कुरा अनि टप अफ अल हाम्रो म्युजिसियन्सहरूलाई एकपल्ट सबैले ताली बजाउनु आफैले आफैलाई पनि बजाउँदा हुन्छ नि त ताली राम्रो बजायो नि त होइन ओके मजा आयो सुन्नु ल अब अलिकति दुई तिनवटा जग्गामा त्यस्तो भयो आलापहरू गर्दा अलिकति बेसी हाइपर क्या त्यो हुन्छ नि त्यो स्टेजमा गएपछि त्यसले गर्दा भएको त्यो त्यो चिजहरू अलिकति सेल्फ कन्ट्रोल भन्ने चिज हुनुपर्छ त्यसो गऱ्यो भने चाहिँ राम्रो छ एकदमै राम्रो छ खोलेको आवाज छ उहाँले भन्नुभएको जस्तै तपाईँले एकदम बिन्दास भएर खुलेर गाउनुभयो त्यो पनि मलाई मन पऱ्यो अनि तपाईँ क्लास गर्नुहुन्छ हजुर लिँदैछु त्यो क्लास तपाईँको अलिकति त्यो आलापहरू अलिकति कति कति ढङ्ग नपुगेको जस्तो अलिक सुर अनि बा भोकलको कन्ट्रोल उहाँले भन्नुहुन्छ कन्ट्रोल अलिकति तपाईँले इम्प्रुभ गऱ्यो भने तपाईँ अझै बेटर भएर जान्छ ओभरअल सबै राम्रो छ थ्याङ्क यू पवन लामा भाइलाई मैले भन्नु त केही छैन यहाँ जस भनिहाल्नु भयो होइन अहिले जुन चाहिँ विशाको अलिक स्ल्याक पन्ना थियो अहिलेको एनर्जीले फेरि ब्याक गरिरहेको छ हामीलाई त हो साह्रै मजाले गाउनुभयो तपाईँले अनि गल्तीहरू सबैबाट नै हुन्छ त्रुटिहरू हुनै पनि पर्ने हुन्छ त्यही कारण त सच्याइन्छ होइन अनि त्यही सन्दर्भमा मैले भन्नुपर्दाखेरि अलिकति बेसुरा तपाईँले भनिहाल्नुभयो एक्सेप्ट गरिहाल्नुभयो होइन त्यो कुरालाई सुधार्ने अन्त तपाईँको आवाजमा जुन चाहिँ गायकी छ नि त्यसलाई शास्त्रीय सङ्गीतको जरुरी चाहिँ साँच्चै छ रियाजको जरुरी चाहिँ बहुत छ किनभने त्यो नोट्सहरू तपाईँको मुडमा आउँदाखेरि त्यो नोट्स हल्लिनु चाहिँ भएन है त्यसैले त बिगारेको चिज कतिवटा चिज बिगार्छ होइन त्यो याद गर्नुभयो भने त तपाईँको आवाज त एकदमै एनर्जेटिक छ मिठो छ भविष्य राम्रो छ तपाईँको पनि है मेरोबाट शुभकामना छ थ्याङ्क यू सर